युरोपियन युनियनले नेपाल वायुसेवा कम्पनीलाई हवाई सुरक्षा चासोबाट हटाउन अस्वीकार गरेको छ युनियनको मोबिलिटी एन्ड ट्रान्सफर डिभिजनले नेपाल वायुसेवा निगमसहित नेपालमा दर्ता भएका अन्य वायुसेवा कम्पनीहरूलाई कालो सूचीबाट हटाउन अस्वीकार गरेको हो युरोपियन युनियन युले हरेक छ छ महिनामा हवाई सुरक्षा चासो सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै आइरहेको छ यसअघि मक्सिरमा सार्वजनिक भएको प्रतिवेदनमा पनि नेपाल वायुसेवा निगमलाई कालो सूचीमै राखेको थियो अहिले आएर नेपाली वायुसेवा कम्पनीहरूलाई युले कालो सूचीबाट हटाउने अपेक्षा गरिएकोमा पुनः हवाई सुरक्षाकै घेरामा राख्दै युको आकाशमाथिको प्रतिबन्धलाई कायमै राखेको छ नेपाली वायुसेवा कम्पनीको सुरक्षा अवस्था कमजोर हुनुका साथै नेपालमा उड्डयन क्षेत्रको नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा एउटै संस्थाले काम गरिरहेको भन्दै युरोपियन कमिसनले एक दशकदेखि कालसूची कायमै राखेको हो यता नेपाल नागरिक उड्डयन प्राधिकरणले भने नेपालको उड्डयन क्षेत्र अपेक्षाभन्दा बढी सुधार गरिरहेको निष्कर्ष निकालेको थियो त्यसो त गत भदौमा युरोपियन कमिसनको प्रतिनिधिमण्डलको टोली नेपाल आई नेपालको उड्डयन सुरक्षाका विषयमा अध्ययन गरेको र केही सुधार भएको प्रतिक्रियापछि नेपाल युको सूचीबाट हट्ने अपेक्षा गरिएको थियो त्यस पनि नेपालमा पटक पटक हवाई दुर्घटना भइरहेको कारण नेपाल कालो सूचीबाट हट्न नसकेको अधिकारीहरू बताउँछन् तर सरकारी पक्षबाट युसँग कुटनीतिक वार्ता गरी नेपाललाई युको सूचीबाट हटाउने प्रयास जारी राखेको छ युरोपियन युनियनले नेपाललाई सन् दुई हजार तेह्रदेखि नै कालो सूचीमा राख्दै आएको छ युरोपियन युनियन मातहतको एभिएसन सेफ्टी एजेन्सीले सन् दुई हजार बाइस अक्टोबरमा मिसन नेपाल पठाएर हवाई सुरक्षाबारे अध्ययन गरेको थियो कालो सूचीमा पर्दा नेपालमा दर्ता भएका वायुसेवा कम्पनीहरूको जहाज नेपालबाट युरोपीले मुलुकहरूमा सिधा उडान गर्न पाएका छैनन् यसको सबैभन्दा ठुलो मार नेपाल एयरलाइन्सलाई परेको छ त्यसको प्रत्यक्ष असर नेपालको पर्यटन क्षेत्रमा परेको देखिन्छ